जय होस्। तथागत गौतम बुद्ध को समय में कौशल राजा प्रसेनजीत को दरबार में एकजना पुरोहित थिए र उनको घर में छोरो जन्मिन्छ। पहिलोचोटि परिवार अत्यंत खुशी थिए, तर दुर्भाग्य ज्योतिषीले साइतको आधारमा बनाइएको चिनोको आधारमा के भनिदिन्छन् भने यो बच्चा खुंख्वार हत्यारा हुन्छ, यसले धेरै मान्छेको ज्यान लिन्छ, त्यसकारण बहुत अशुभ हुनेवाला छ। आमा बाबाको मनमा वज्रपात हुन्छ। आखिर आफ्नो पुत्र यो कुरा पुरोहितले राजालाई सुनाउन उचित ठाने र राजाले यो छोरोको भविष्य बदल्नको लागि उचित शिक्षा दीक्षा दिने निदो गरे। किनकि तकदीरमा भाग्यमा जे ल्याएको भए पनि वातावरणले सत्संगले त्यसलाई बदल्न सक्छ भन्ने राजालाई लागेको थियो। त्यसकारण उनलाई अलि ठुलो भएपछि तक्षशिला त्यो बेलाको विश्वविद्यालयमा पठाइदिए। बच्चा अत्यन्त मेधावी निक्ल्यो, अत्यन्त तीक्ष्ण बुद्धि र बलशाली, शस्त्र विद्यामा र शास्त्र विद्यामा दुवैमा उनी चनाखो थिए। र उनको चनाखोपनको कारण, उनको तीक्ष्णताको कारण तक्षशिलाका प्रमुख उपाध्याय गुरुले उनलाई अत्यन्त रुचाउन थाले र गुरुको घरमा समेत उनलाई बोलाउन थाले र गुरुआमाको पनि उनी अत्यन्त प्रिय पात्र बने। तर यो विधिको विडम्बना हेर्नुस्, अत्यन्त तीक्ष्ण, अत्यन्त शालीन, अत्यन्त मेधावी यो विद्यार्थी, तर उनका साथीहरूको आँखामा कसिङ्गर बन्न पुग्यो, साथीहरूको लागि ईर्ष्याको पात्र बन्न पुग्यो, जसको कारण उनका सहपाठीहरू या गुरुभाइहरू जहिले पनि मौका खोजिरहेको हुन्थ्यो कि यो केटालाई हामीले डुबाउनु पर्छ, दबाउनु पर्छ, खसाल्नु पर्छ, किनकि यिनी हामी सबैलाई पछाडेर अगाडि पुगेको छ। यो मानसिकता सामान्यतया सबै मान्छेमा हुन्छ र उनका सहपाठीमा पनि हुनु स्वाभाविकै थियो। त्यसपछि उनीहरूले हरेक दिन मौका खोज्दै रहे कि कुनै दिन यस्तो छेसको हात पर्ला कि यसलाई हामी षड्यन्त्रमा फसाउन सकौं। नभन्दै एक दिन गुरुआमाले उनलाई ज्वरो आएको बेलामा जुन स्याहार गरिरहेको देखे यिनीहरूले र यसैलाई न्यू बनाएर प्रमुख गुरुको कान फुक्न पुगे। गुरुदेव, यो हजुरको प्रिय पात्र, यो अहिंसक, जसको नाम अहिंसक थियो, यो बडा खत्तम छ। यसले बाहिरबाट हेर्दा हजुरलाई झुकाएको छ कि राम्रो गरे जस्तो गरेको छ, तर भित्रभित्रबाट भिसानी माफ होस्, यिनी गुरुआमासँग सल्केका छन्। यस्तो भनेपछि शङ्का लाग्नु स्वाभाविक थियो र शङ्काको दृष्टिमा हेर्दा फेरि कालो चस्मा लगाएर संसारलाई हेर्दा जसरी सबै कुरा कालो हुन्छ, रातो चस्मा लगाएर संसारलाई हेर्दा सबै कुरा रातो हुन्छ। त्यस्तै शङ्काको आँखाले जब हेर्छन् अनि सबै कुरा
शङ्कास्पद हुन थाल्छ। त्यसपछि गुरुलाई पोल्न थाल्यो, पीडा हुन थाल्यो, दर्द हुन थाल्यो कि उनलाई अब पक्का पक्की के भयो कि यो केटाले मेरी श्रीमतीलाई भ्रष्ट बनाएको छ। अब गुरुले सिधा यसको लागि दण्ड दिन मिल्दैन। त्यसकारण जब उसको दीक्षान्तको दिन आयो त्यो बेला उनले सिधै के भनिदिए त भने ज्वरै आइरहेको बेलामा पनि निक्लिजा मेरो घरबाट, निक्लिजा, तिमी यहाँ बस्ने अधिकार छैन। गुरुदेव मैले त्यस्तो के बिराएँ, ठुलो बिराएका छौ, तिमीले धेरै कुरा बिराएका छौ, म भन्न सक्दैन, जा। गुरुदेव म गुरु दक्षिणा नदिकन कसरी जान सक्छु र? गुरु दक्षिणा ल ठिक छ, 1000 मान्छे मारेर औँला काट र त्यसको माला लाऊ, यही हो तिम्रो तर्फबाट मेरो लागि गुरु दक्षिणा, लज्जा। नत्र भने तिमीले पाएको विद्या फलीभूत पनि हुँदैन, लज्जा। क्यान यु इमेजिन इट? उनी नराम्ररी षड्यन्त्रको शिकार भइसकेका थिए। उनी सोचमा परे, उनी बडा शालीन केटा, अब गुरु दक्षिणा दिउँ कि नदिउँ। अन्ततः उनी गुरु दक्षिणा दिने निधोमा पुगे र त्यसपछि यो केटा हत्यारा बन्न थाल्छन्। किनकि त्यही बेला उनका सहपाठीसँग झगडा हुन्छ। सहपाठीसँग झगडा हुँदा एकजना सहपाठीले तलवार उठाए, उनले पनि उठाए, किनकि उनीहरूले त्यो विद्या पनि सिकिरहेका थिए र पहिलो हत्या आफ्नै साथी हुन पुगे। त्यसपछि अब के चाहियो? अब के चाहियो? उनी साँच्चै हत्याराको रूपमा चिनियो र त्यहाँबाट भाग्नु बाहेक उनीसँग उपाय रहेन। र एउटा कथाको भर्सन अनुसार उनी आफ्ना बुवा कहाँ गए र त्यहाँसम्म पनि यो खबर फैलिसकेको थियो कि तिम्रो छोराले हत्या गरिसक्यो, कि चिनोमा जे लेखेको छ त्यो सिद्ध भइसकेको छ। त्यसपछि बुवाले पनि उनलाई स्वीकार गर्न सकेन र त्यसपछि उनी डाकु बन्न पुगे। किनकि औँला काट्नु पर्यो गुरुवचन अनुसार, त्यसको लागि मान्छे मार्नु पर्यो र उनले आफू गुफामा लुकेर जङ्गलमा आउने सबै मान्छेलाई लुट्ने होइन, मार्ने मात्रै, किनकि उनलाई औँला मात्रै चाहिएको थियो। त्यसकारण उनले धन लुटेनन्, किनकि उनको त्यो उद्देश्य थिएन, मात्र औँला काट्नु थियो। क्यान यु इमेजिन इट? यसरी उनले 979 मान्छेको औँला काटिसकेका थिए। निगमहरू, बस्तीहरू, गाउँहरू सबै उजाड भइसकेको थियो। भागाभाग मान्छे गाउँ छोडेर भागिसकेका थिए, किनकि त्यहाँ 10 जना 20 जना के 50 जनाको ग्रुप जाँदा पनि उनले मारिदिन्थे। त्यति उनी खुँख्वार भइसकेका थिए। र यही उनको खुँख्वारपनको कारण अब उनी कन्भिन्स पनि भइसकेका थिए कि मलाई चिनोमा यस्तो भनिएको अरे, सायद मैले त्यही भोगिरहेको छु, त्यही पाप भोगिरहेको छु, म जन्मेको साइटै ठिक छैन अरे, सायद मैले त्यही भोगिरहेको छु। यसमा उनी कन्भिन्स भइसकेका थिए। र त्यसपछि पुरा गाउँ, पुरा बस्ती, पुरा देश उल्टेर राजा प्रसेनजितको दरबारमा हार गुहार गर्न पुगे कि महाराज अब हजुरले नै बचाउनु पर्यो, त्यो डाकुलाई मार्नु पर्यो, त्यो अङ्गुलीमाललाई मार्नु पर्यो, नत्र भने हामी सक्यौँ, नत्र भने जनविद्रोह हुन्छ महाराज। र त्यसपछि राजाले मान्छेलाई पठाए, एउटा समूह सेनापतिलाई पठाए कि लौ यसलाई सिद्ध्याएर। तर उनी यति खुँख्वार भइसकेका थिए कि उनले त्यो समूह 50औं सेनाको समूहलाई मार्थे। अब पालो राजा नै जाने पालो। राजाले हात्तीको लावार लस्कर लिएर हमला गर्नको लागि राजा स्वयं तयार भए। तर राजा सौभाग्यवश भगवान बुद्धको अनुयायी थिए। त्यसकारण उनी भगवान बुद्धका पहिला आशीर्वाद लिनुपर्छ अनि मात्रै त्यो अहिंसकलाई मार्नुपर्छ भन्ने मानसिकता बनाए। र त्यतिन्जेल
घटनाको एउटा अर्को मोड लिन्छ। त्यतिन्जेल एउटा नयाँ मोड आउँछ कि अब राजाले उनलाई मार्नको लागि दरबारबाट निस्कने पक्का भइसकेपछि आमा चाहिँले यसलाई बचाउनु पर्छ, मेरो छोरा मारिनु हुँदैन भनेर आमा चाहिँ जङ्गलतिर लागिन्। र उता बुद्धले पनि यो कुरा सुने। गाउँलेहरूको, उपासकहरूको सबैको आग्रह थियो कि भगवान कसरी यी डाकुबाट हामी जोगिन सक्छौँ। र एक दिन भगवान बुद्धले दिव्य दृष्टिले, ध्यान दृष्टिले हेरे र एउटा समय मिलाएर बुद्ध पनि त्यही बाटो, त्यही जङ्गलबाट निस्के। त्यो जङ्गलबाट निस्कँदा डाकुले, अङ्गुलीमालले एकजना भिक्षु आएको देखेर अचम्म लाग्यो। ओहो, के हो यो? यहाँ 10, 20, 50 मान्छे आउँथ्यो जङ्गलमा मबाट बच्नको लागि, यिनी त नडराइकन जोगी। यो भिक्षुक, यो श्रमण एक्लै आइरहेको छ। 999 त सक्यो, एकजनाको औँला मात्रै बाँकी छ। त्यसकारण यसैको काट्छु भनेर कुद्छन्। एकदम डगुड्छन्। त्यो डगुडेर आएको देखेर बुद्धले सिद्धि प्रयोग गरे, रिद्धि प्रयोग गरे, साइकिक एबिलिटीलाई प्रयोग गरे। याद राख्नुहोस्, मुक्त पुरुषहरूसँग साइकिक एबिलिटी हुन्छ, त्यो उनीहरूले लुकाएर राख्छन्, परेको बेलामा देखाइदिन्छ। बुद्धले पनि त्यही बेला साइकिक एबिलिटी प्रयोग गरेर जति अङ्गुलीमाल कुदे पनि उनलाई भेट्टाउन नसक्ने गरी इन्द्रजाल एक किसिमको फैलाइदिए। अचम्म लाग्छ डाकुलाई, यति कुदेको छ, हस्याङ फस्याङ भइसकेको छ, पसिना भइसकेको छ। भिक्षु यसरी हेर्दाखेरि कुदेकै छैन, बिस्तारै आफ्नो गतिमा गइरहेको देखिन्छ। तर जति कुदे पनि पसिना भइसक्यो, स्वास्वा र फ्याँ भइसक्यो, त्यहाँ नजिक पुग्न सकेकै छैन। हे भिक्षुक, हे श्रमण, रोक भन्छ चिच्याएर, किनकि अब उसले भेट्टाउन सकिरहेको छैन। त्यत्तिकैमा तथागत गौतम बिस्तारै फर्कन्छन् र बडो शालीन शब्दमा, शालीन भाषामा, शैलीमा भन्छन्, अङ्गुलीमाल, म त कहिल्यै रोकिसकेँ, तिमी पो कुद्या गर्दैछौ। के भनेको यो? म त कहिल्यै रोकिसकेँ, तिमी पो कुद्दै छौ रे। वास्तवमा भिक्षु बिस्तारै हिँडिरहेको त हो नै। अनि सोध्छन्, किन त्यसो भनेको? म त रोकिसकेँ, तिमी पो कुद्दैको माने के? अङ्गुलीमाल, म कसैलाई पनि हानि गर्दैन, किनकि मान्छे स्वभावैले आफू माथि चढ्नको लागि, उठ्नको लागि अहङ्कारवश अरूलाई दबाउँछन्, अरूलाई दण्डित गर्छन्। मैले त्यो गर्न छोडिसकेँ, त्यसकारण म त रोकिसकेँ यो कार्यमा। म त कहिल्यै कुद्नु छोडिसकेँ, अब मेरो मन त्यसरी कुद्दैन। तिमी पो अहिले पनि कुदिरहेका छौ, किनकि अहिले पनि तिमी अरूलाई दण्डित गर्नको लागि कुदिरहेका छौ। यो दण्डित गर्नको लागि कुद्ने काम त मैले कहिल्यै छोडिसकेँ, यो तिमीले जारी राखेका छौ। यो शब्दले, यो भावले, यो भाषाले, यो शैलीले उनको मनमा तीर लागे जस्तै, उनको दिलमा तीर लागे जस्तै च्वास लाग्यो, हो त नि। र त्यो बुद्धको उपस्थिति, त्यो आभामण्डल, क्यान यु इमेजिन? त्यो सबै चिजले मानो सूर्य उदय हुनासाथ सारा सुतिरहेको प्राणी जराक जुरुक जाग्छन्, त्यस्तै बुद्धको उपस्थितिमा उनको मनको अँध्यारो एकै क्षणमा हटेको जस्तो आभास हुन्छ। त्यसपछि उनले तलवारलाई फालिदिन्छन् र घोप्टो परेर बुद्धलाई, प्रभु, मेरो मनमा उज्यालो जागेको छ हजुरको उपस्थितिमा, अब म यो हिंसा काम गर्दैन, मलाई हजुरको चेला बनाइसियोस्। त्यसपछि बुद्धले उनलाई चेला बनाउनको लागि लग्छन् र प्रसङ्गवश यही बेला प्रसेनजित महाराज
आफ्ना सबै सैनिकहरूलाई लिएर, हात्तीहरूलाई लिएर लडाइँको लागि, त्यो अङ्गुलीमालसँग लडाइँको लागि तयार भएर आइरहेका र बुद्धको आशीर्वाद लिन बुद्धको बिहारमा पुग्छन्, जेतवन बिहारमा। त्यही बेला हात जोडेर भन्छन्, भो शास्ता, म त डाकु अङ्गुलीमाललाई सिद्ध्याउनको लागि दलबलसहित निस्कँदैछु, आशीर्वाद दिनुहोला। अनि बुद्ध मुसुक्क हाँसेर भने, यदि डाकु अङ्गुलीमालले भिक्षुत्व ग्रहण गर्यो भने हजुरले सजाय के दिनुहुन्छ? भगवान्, अब ऊ भिक्षु भएर आइदियो भने त मैले सजाय दिन त कुरै आउँदैन। उसलाई त मैले शिविर दान गर्ने, भोजन दान गर्ने, औषधि दान गर्ने, उसलाई रक्षा गर्नुपर्ने हुन्छ। तर त्यो पापीले त्यो गर्दैन, त्यो त महापापी हो, त्यसले कहाँ गर्छ त्यस्तो? कहाँ गर्छ? गरे त म धन्य हुने थिएँ, देश धन्य हुने थियो। अनि बुद्ध मुसुक्क हाँसेर भने, यिनै हुन् अङ्गुलीमाल। एकछिन झस्के, साँच्चै हो कि? किनकि राजा पनि त डराइसकेका थिए। एकछिन झस्के, अब बुद्धले झुटो बोल्ने त कुरा आउँदैन, सत्यै बोलेको होला। यसरी हेरे, हो र, हो र, हो र, हो भन्थे। हो महाराज, हो महाराज, यिनी नै अङ्गुलीमाल हुन्। तलबाट माथि, माथिबाट तल निहाले, साँच्चै भिक्षु भइसकेका थिए, शालीन देखिन्थे। अब त्यसपछि वन्दना गर्नु बाहेक, जसलाई मार्न भनेर आएका थिए राजा, अब वन्दना गर्नु बाहेक कुनै उपाय लागेन। वन्दना गरेर फर्के, किनै मासेन। यो अद्भुत कहानी, एउटा डाकु बनिसकेको मान्छे पनि, हजारौंलाई मारिसकेको मान्छे पनि सत्सङ्ग पाइयो भने, सही गुरु पाइयो भने भिक्षु बन्दो रहेछ, ज्ञानी बन्दो रहेछ भन्ने उदाहरण बन्छ। अब कथाको अर्को पाटो पनि छ। त्यसपछि अङ्गुलीमाल अब भिक्षु, हिजो पो लुटेरा पनि होइन, हत्यारा। लुट्ने त काम गरेनन् उनले, हत्या मात्रै गर्ने हो। हिजो पो हत्यारा, आज त भिक्षुकको काम त माग्नु हो भोजनको लागि। अब बुद्धले आदेश दिए, ल जाऊ, अब निगममा गएर, बजारमा गएर मागेर खाऊ, किनकि यो हाम्रो धर्मको बाटो यही हो। त्यसपछि उनी माग्न जाँदा ढुङ्गाले हिर्कार्ला मान्छेले, किनकि मान्छेसँग त आक्रोश जो थियो, एकदम हजारौंलाई मारिसके, कसैको बाउ आमा दाई दिदी कसलाई मारिसके। त्यसकारण त्यो आक्रोशको कारणले गर्दा ढुङ्गाले हिर्काएर ल्याए। उनी भागी आउनु पर्थ्यो। हरेक पल्ट उनी बजार जाँदा ढुङ्गा खानु पर्यो, हरेक पल्ट गाउँ जाँदा ढुङ्गा खानु पर्थ्यो र लहु लुहान भएर फर्कन्थ्यो। धेरै पल्ट भइसकेपछि बुद्ध कहाँ गएर फेरि बिन्ती गरे, भगवान्, मैले त ढुङ्गामाथि ढुङ्गा खाइरहेको पनि धेरै भयो, महिनौँ भयो मैले ढुङ्गामाथि ढुङ्गा खाइरहेको छु। मेरो शरीर लहु लुहान भइसकेको छ, रक्ताम्य भएर फर्केको छु र यसलाई निको पार्नलाई पनि धेरै समय लाग्छ। फेरि जान्छु, फेरि ढुङ्गा खाएर आउँछु। त्यसकारण भगवान्, म के गरौँ? अनि भगवान् मुसुक्क हाँसेर भन्छन्, याद राख्नुहोस्, याद राख्नुहोस्, याद राख्नुहोस्, अङ्गुली, अब अहिंसक सुन, यो उनीहरूले ढुङ्गाले हानेर ल्याउनु तिम्रो सौभाग्य हो। याद राख्नुहोस् यो शब्द, उनीहरूले ढुङ्गाले हान्नु तिम्रो सौभाग्य हो। बाहिरबाट बोक्रामा हेर्दा यो तिम्रो पीडा हो, दर्द हो, समस्या हो। तर मैले देखिरहेछु गुदीमा, यो तिम्रो सौभाग्य हो, यो तिम्रो सौभाग्य हो, यो तिम्रो सौभाग्य हो। भगवान्, कसरी सौभाग्य हो? दिनदिनै टाउको फुटाएर आउनु सौभाग्य हो? सौभाग्य हो। किन सौभाग्य हो भने तिमीले जुन पाप गरिसक्यौ, धेरैलाई मारिसक्यौ, त्यो मारिसकेको, पाप गरिसकेको परिणाम त भोग्नै पर्छ। त्यो कर्म गरिसकेपछि त्यसको फल त भोग्नै पर्छ। यो प्रकृतिको नियम हो। कर्म, सुकर्म गरे राम्रो फल, दुष्कर्म गरे खराब फल, त्यो त भोग्नै पर्छ। यो प्रकृतिको नियम हो, यो विधि विधान हो। अतः यदि उनीहरूले तिमीलाई ढुङ्गाले हिर्कान र लहुलुहान या रगताम्य पारिदिएन भने
तिम्रो पापको फल तिमीले पाउँदैनौ यो बेला, यो जन्ममा। अनि पापको फल पाएन भने त्यो पापको फल भोग्नको लागि तिमी अर्को जन्म लिनुपर्ने हुन्छ। यो जन्ममा मैले तिमीलाई छल्न सक्छु। हेर्नु बाबु, तिमीलाई ल ठिकै छ, तिमी भिक्षुक भएर बिहारमै बस, हामीले मागेर ल्याउँला, अरूले ल्याउँछन्, तिमीलाई यहीँ बसेर साधना गर, ध्यान गर भन्न त मिल्थ्यो। तर त्यसो गरियो भने अङ्गुलीमाल, तिमी यो जन्ममा मुक्त हुँदैनौ, तिमी यो जन्ममा ज्ञान प्राप्त गर्दैनौ। अतः तिमीलाई यही जन्ममा ज्ञान प्राप्त होस् भन्ने मेरो चाहना छ। त्यसकारण यो ढुङ्गा खानु राम्रो भयो, अझै खाँदै गर, अझै खाँदै गर, राम्रो हो यो। अब भगवान्ले भनिसकेपछि बुझिहाले उनले। त कथाको अद्भुत मोड छ। मान्छे दुःख चाहँदैनन्, पीडा चाहँदैनन्, दर्द चाहँदैनन्। उनलाई के थाहा, यो दुःख, यो दर्द, यो पीडा उनको स्वर्णिम जिन्दगीको सुरुवात हो भनेर। जो पीडाबाट, दर्दबाट, समस्याबाट बच्छ त्यो मान्छे योभन्दा ठुलो समस्यामा फस्छ। याद राख्नुहोस्। त्यसकारण दुखीको घरमा मात्र तेरो बास हुने भए भगवान मलाई ममाथि दया राखेर अझ बढी दुःख दिए भनाइको अर्थ त्यही हो। अतः अद्भुत मोड कहाँ आउँछ यो कथामा भने, एक दिन अहिंसक संसार छोडेर जान्छन् र त्यसपछि भिक्षुहरूले आएर सोध्छन्, भन्ते हाम्रो अहिंसक जो डाकुबाट साधु बने, सन्यासी बने या भिक्षुक बने, अब उनी शरीर छोडेर गएका छन् या उनको देहावसान भइसकेको छ, अब उनको जन्म के होला, उनी अब कहाँ जन्म लिन्छन्, किनकि उनी डाकु भएर भिक्षु भयो। अनि बुद्धले मुसुक्क हाँसेर भने, अब उनी जन्म लिँदैनन्, किनकि उनी बित्न अगाडि, शरीर छोड्न अगाडि निर्वाण प्राप्त भइसकेको थियो। किनभने उनले पाउनुपर्ने सारा सजाय यही जन्ममा पाइसक्यो। त्यसकारण अब उनले यो संसारमा आउनु पर्दैन। जाँदा जाँदै एउटा थोरै कुरा अझै जोडिदिउँ। उनी जीवितै रहँदा एक दिन एउटा गाउँमा भिक्षा माग्न जाँदा एउटी महिला बच्चा जन्माउन नसकेर, किनकि उनको गर्भभित्रै बच्चा मरिसकेको थियो, जन्माउन नसकेर टल्पिरहेकी थिइन्, एकदम छटपटाइरहेकी थिइन्। उनले सहनै सकेन, किनकि उनी साधु भइसके। अनि भगवान बुद्ध कहाँ कुदी कुदी आउँछन् र भन्छन्, भगवान, एउटा महिला उनको पेटभित्र मरिसकेको बच्चा छ भन्ने सुने र त्यो बच्चा ननिस्केको कारणले गर्दा उनी छटपटाइरहेकी छिन्। के गर्न सकिन्छ भगवान? केही गर्नु पर्दैन, तिमी साधु भइसक्यौ। अब उनको अगाडि गएर यति मात्रै भन कि मैले अहिलेसम्म कसैलाई हानि नपुर्याएको, हत्या नगरेको, हिंसा नगरेको कसैमाथि हो भने यो महिला स्वस्थ होस्, यसको पीडाबाट मुक्त होस् र यो पेटभित्र जुन मरेको बच्चा मजाले निस्कुन्, यति मात्रै प्रार्थना गर्नु। यो तिम्रो यो तपोबलले निस्कन्छ। भगवान, यो त झुटो भएन र? किनकि हजारौँ मान्छे पहिला मैले यो व्यक्तिले मारिसकेको छ। झुटो भएन? झुटो होइन, मैले झुटो भनेको होइन। यो अङ्गुलीमाल होइन अब के, तिमी अहिंसक हो। त्यसकारण तिमी जब साधु बन्यौ, भिक्षुक बन्यौ, त्यही बेला तिम्रो अर्को जन्म सुरु भयो। त्यो तिम्रो पुरानो जन्म होइन, अर्को जन्म सुरु भयो। र त तिमीलाई चाहिँ पहेँलो कपडा ओढाइयो, किनकि यो कात्रो हो, पुरानो मान्छे मरिसक्यो, यो नयाँ जीवन हो। त्यसैले तिमीले अलिकति मोडेर यसरी भन्न मिल्छ कि जबदेखि म भिक्षुक भएँ तबदेखि मैले कसैलाई हानि पुर्याएको भए अथवा कसैलाई हानि नपुर्याएको भए, कसैलाई हिंसा नगरेको भए, कसैलाई पीडा नदिएको भए, यो महिलाले शान्तसँग, सजिलैसँग बच्चा जन्माउन सक्नेछ। यति मात्रै भन्नु। हस् भगवान।
त्यस्तै गरे अङ्गुलीमालले, उनको तपोबलले बच्चा जन्मियो। क्यान यु इमेजिन? बच्चा जन्मिन् भनेको मरेको बच्चा निस्क्यो र त्यसपछि गाउँलेहरू सबैले बल्ल गएर आँखा खुल्यो, अङ्गुलीमाल अब अङ्गुलीमाल रहेनन्, साधु बन्यो, चमत्कार भयो। र त्यसपछिबाट अङ्गुलीमाल सूत्र भन्ने पाठै भयो। अब जहाँ जहाँ अङ्गुलीमाल त बितिसके र जहाँ जहाँ चाहिँ अस्पताल त त्यो बेला हुने कुरा थिएन, जहाँ जहाँ महिलाहरूलाई पेटको दर्द हुन्थ्यो, बच्चा नजन्मेको कारणले गर्दा छटपट हुन्थ्यो, त्यो बेला अङ्गुलीमाल सूत्र सरर भन्दै गएपछि बच्चा जन्मिने चाहिँ प्रक्रिया पनि सुरु भयो। त्यसकारण पनि अङ्गुलीमाल एक किसिमबाट सबै महिलाहरूको पीडा हरण गर्ने पात्र पनि बनेको छ। त्यसैले मित्र, यो अद्भुत कुरा, संसारमा ठुला ठुला गल्ती गर्ने, पाप गर्ने, अपराध गर्ने मान्छेहरू नै ठुला ठुला महान काम गर्ने मान्छेको रूपमा प्रकट हुन्छन्, जसले न पुण्य ठुलो गर्न सक्यो न पाप ठुलो गर्न सक्यो। पीडा त उनीहरूले नै भोग्ने हो। पापै ठुलो होस् या पुण्य ठुलो होस्, तर न पाप ठुलो न पुण्य ठुलो, खालि आफूलाई जोगाएर र बचाएर मात्रै बस्ने मान्छेहरू जहिले पनि घाँसको साइजभन्दा ठुलो जिन्दगी बाँच्न सकेन। पाठ अङ्गुलीमालबाट सिक्ने काम हामी सबैको। जय होस्।